हेलो गाइज ओनिकम्प्युटर YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आउनुस् आज म तपाईहरुलाई एउटा कुरा देखाउन गएको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो हातमा के रहेको छ र यो प्राप्त गरेको लगभग 5 वर्ष हुन लागेको छ साथीहरु। तपाईले देख्न सक्नुहुन्छ यसलाई के भन्छ यहाँलाई थाहा होला। यसलाई भन्छ सिल्भर बटन हैन, सिल्भर बटन। ओके, सो जब तपाईको YouTube च्यानलमा 1 लाख सब्स्क्राइबर पूरा गर्छ त्यतिबेला चाहिँ तपाईलाई YouTube ले चाहिँ यो सिल्भर बटन पठाउँछ र तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ लेखिएको छ तपाईको च्यानलको नाम र त्यसैमा फर पासिङ 1 लाख सब्स्क्राइबर्स। 1 लाख सब्स्क्राइबर पूरा भएपछि तपाईको च्यानलमा तपाईले यो सिल्भर बटन YouTube बाट प्राप्त गर्न सक्नुहुन्छ र यो धेरै नै महत्त्वपूर्ण रहेको छ। किन भन्दाखेरि YouTube मा यो सिल्भर बटन प्राप्त गर्नको लागि धेरै नै मेहनत गर्नुपर्ने हुन्छ र लक पनि हुनुपर्छ। किन भन्दाखेरि कतिले त 1 लाख सब्स्क्राइबर पूरा गरे पनि 5 लाख सब्स्क्राइबर पूरा गरे पनि नपाएको अवस्था रहेको छ। त्यसकारणले गर्दाखेरि यो सिल्भर बटन युट्युबरहरुको लागि धेरै नै एउटा महत्त्वपूर्ण चीज हो र जीवनमा चाहिँ धेरै ठूलो कुरा हो यदि तपाई युट्युबमा काम गर्नुहुन्छ भने साथीहरु। अब म के भन्न चाहन्छु भने जस्तै कि तपाईले यदि आफ्नो जीवनमा युट्युबर नै बन्नु पर्ने छ, युट्युबमै काम गर्नु पर्ने छ भने तपाईले केही कुराहरुलाई ध्यान दिनुपर्ने हुन्छ साथीहरु। यो सिल्भर बटन प्राप्त गरेको लगभग 5 वर्ष हुने लागेको छ। 5 वर्ष पहिला मैले चाहिँ ओनिक कम्प्युटर YouTube च्यानलको स्थापना गरेको थिएँ र त्यतिबेलादेखि अहिलेसम्म चाहिँ मैले भिडियो अपलोड गर्दै आएको छु। म सन्तुष्ट छु किन भन्दाखेरि YouTube च्यानलमा चाहिँ भिडियो हाल्न पाएको छु र त्यसबाट चाहिँ आफुलाई पनि चिनाउन पाएको छु। धेरै खुसीको कुरा रहेको छ साथीहरु। अब म के भन्न चाहन्छु भने यदि तपाई पनि YouTube मा काम गर्न चाहनुहुन्छ भने, तपाई पनि युट्युबर बन्न चाहनुहुन्छ भने देखासेखी नगर्नु। जस्तै कि तपाईले धेरै YouTube च्यानलहरु देख्न सक्नुहुन्छ YouTube मा नेपाली भाषामा र त्यस्तै गरिकन तपाईले YouTube च्यानल देख्नुहुन्छ। म पनि त्यस्तै गरिकन YouTube च्यानल बनाउँछु, मलाई पनि पैसा आउँछ, म पनि यो YouTube बाट पैसा अर्निङ गर्न सक्छु भनेर उद्देश्य लिएर यसरी चाहिँ नगर्नुस्। तपाई ले अरूको देखासेखी गरेर अरूले पैसा कमाइरहेको छ, अरूले च्यानलमा काम गरिरहेको छ त्यो देखेर चाहिँ पक्कै पनि YouTube च्यानल क्रिएट नगर्नुस्। तपाईले आफ्नो इन्ट्रेस्ट त्यहाँ देखाउनुस्। तपाईसँग जुन कला छ, तपाईले जे गर्न सक्नुहुन्छ त्यो लिएर अगाडि बढ्नुस् र त्यो उद्देश्यले तपाईले आफ्नो YouTube च्यानल क्रिएट गर्नुस् हैन। अनि तपाईले अवश्य पनि सफलता पाउनुहुनेछ हैन। अब हामीले YouTube च्यानल बनाउँदाखेरि अहिले देख्न सक्नुहुन्छ सबैजना क्रिएटरहरुको युट्युबरहरुको समस्या रहेको छ, भ्युजको समस्या, वाच टाइमको समस्या। तर हामीले YouTube च्यानल क्रिएट गरिसकेपछि, तपाईले YouTube च्यानल क्रिएट गरिसकेपछि 6 महिनासम्म त तपाईले कुनै पनि प्रकारको जुन एउटा हुन्छ नि कि मेरो YouTube च्यानलमा राम्रो भ्युज आओस्, मेरो YouTube च्यानलमा राम्रो ट्राफिक आओस् भन्ने तपाई नसोच्नु होला पक्कै पनि हैन। किन भन्दाखेरि 6 महिनासम्म त हामीले सिक्नु पर्ने हुन्छ नि। 6 महिनासम्म तपाईले 0 भ्युज आए पनि त्यसमा पनि तपाईले सन्तुष्टि हुनुपर्ने हुन्छ। 6 महिनासम्ममा 1 भ्युज आए पनि तपाईले त्यसमा सन्तुष्टि हुनुपर्छ। किन भन्दाखेरि हामीले सुरुमा त सिक्नु पर्ने हुन्छ नि हैन। त्यसकारणले गर्दाखेरि YouTube च्यानल क्रिएट गर्नुस् तर 6 महिनासम्म कुनै अपेक्षा नगर्नुस् कि भ्युज आउँछ, एकदमै 6 महिना भित्र नै सबै कुरा भइहाल्छ, म कमाइ सक्छु, लाखपति बन्छु, करोडपति बन्छु भने नसोच्नुस्। पक्कै पनि 6 महिनासम्म सिक्नुस् र 6 महिनासम्म तपाईले सिकिसकेपछि 6 महिनापछि त तपाईले धेरै भन्दा धेरै राम्रो गर्न सक्नुहुन्छ। तर 6 महिनासम्म सिक्ने प्रयास गर्नुस्। युट्युबलाई राम्रो तपाईले कन्सिस्टेन्सी अपनाउने प्रयास गर्नुस् र तपाईले क्वालिटी दिनुस् हैन। तपाईले भिडियो क्वालिटी, अडियो क्वालिटी र तपाईकोमा कन्सेप्ट जुन छ नयाँ ढंगले तपाईले भनिन्छ नि यार कि कुनै ठूला मान्छेहरुले नयाँ कुरा गर्नुहुन्न, उहाँहरुले पुरानै कुरालाई नयाँ ढंगले गर्नुहुन्छ। तपाईले त्यही विषयवस्तु लिनुस् तर त्यो विषयवस्तुलाई तपाईले नयाँ ढंगले प्रस्तुतिकरण गर्नुस् हैन। नयाँ ढंगले त्यो कन्सेप्टलाई तपाईले प्रेजेन्ट गर्नुस् आफ्नो भ्युअर सामु। पक्कै पनि तपाई फेमस हुन सक्नुहुन्छ, तपाईको भिडियो भाइरल हुन सक्छ। अब साथीहरु म एउटा के भन्न चाहन्छु भने कम्तिमा तपाईले नेपालमा रहेको जुन राम्रो YouTube च्यानलहरु छ 3-4 वटा YouTube च्यानललाई फलो गर्नुस् हैन। तपाईले राम्रो गर्न चाहनुहुन्छ भने 3-4 वटा युट्युबरलाई फलो गर्नुस्, त्यो च्यानलहरुलाई सब्स्क्राइब गर्नुस् र के भिडियोहरु अपलोड हुन्छ त्यो भिडियोलाई अध्ययन गर्नुस्, तपाईले एनालाइज गर्नुस् है, विश्लेषण गर्नुस् हैन। र त्यस्तै गर्न तपाईले उहाँहरुको 4 वटा च्यानल जुन छान्नु भएको छ नि त्यसलाई चाहिँ तपाईले एउटा फलो गर्नुस् र फलो गरिसकेपछि उहाँहरुको पहिलो भिडियोहरु, स्टार्टिङका भिडियोहरु कस्ता थिए त त्यो भिडियोहरुलाई तपाईले वाच गर्नुस् र त्यसमा के गल्ती भए हैन, त्यसमा के गल्ती भएको छ र यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यसभन्दा पनि तपाईले राम्रो गर्ने चाहिँ तपाईले प्रयास गर्नुस् हैन। र उनीहरुको जे गल्ती भएको छ त्यो गल्तीले तपाईले सुधार गर्दै तपाईले आफ्नो च्यानलमा अगाडि बढ्नुहुन्छ भने पक्कै पनि तपाईको च्यानल चाहिँ राम्रो हुन्छ, गुड कन्डिसनमा आउन सक्छ र तपाईले चाहिँ धेरै कम समयमा आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ, भ्युज पनि बढाउन सक्नुहुन्छ र त्यसबाट तपाईले राम्रो तरिकाबाट
अर्निङ गर्न सक्नुहुन्छ साथीहरू। म यहाँहरूलाई यो सजेस्ट गर्न चाहन्छु। यो सानो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरू कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई लाइक गरिदिनुहोला, सोशल मिडियामा सेयर गर्नुहोला। त्यस्तै गर्न यो च्यानललाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने रातो बटन लेखेको छ सब्सक्राइब भनेर, त्यसमा टच गरेर च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन पनि थिच्नुहोस् नयाँ नयाँ भिडियो हेर्नको लागि। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरू यो च्यानलमा म लिएर उपस्थित हुन्छु। तपाईँहरूको समय एकदमै शुभ होस्। म बेस्ट अफ लक भन्न चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।